लगाऊ न लगाऊ मास्क खोला न एक नम्बरको ल ल अब हामी चाहिँ अब घुम्न जान लाग्यो काभ्रेस्थली के तिनधारे बाहुबली झर्न जान लाग्यो होइन आशिक होइन चौधरी साथी थियो चौधरी साथी बाहुन साथी हो ओपार यहाँ छ चट्ट खाएर बसिरहेको ह्यान्डसम कुन ठाउँ जाँदै हामी तिनधारे झर्न बाहुबली झर्न जाँदै हामी 8 जना छौँ अब केटाहरू चाहिँ हामी लास्टमा छौँ होइन बाटो कस्तो छ हामीलाई थाहा छैन हेर बाटो कस्तो छ हामीलाई थाहा छैन अब के कसो हुन्छ बर्खाको बेलामा अब झर्ना हेर्न जाँदैछौँ हामी होइन बर्खाको बेलामा झर्ना हेर्न जाने मजा आउँछ त्यसो अब स्ट्रगल त स्ट्रगलै हुन्छ जस्तो लाग्छ अब लेट्स सी होइन अहिले चाहिँ हामी लन्चोर आइपुगिरहेको छ चौधरी भाइ फेरि पारी के डाँडा हो त्यो एयरपोर्टको होइन यो पछाडिको चोरहरू है बनेपा आइपुग्यो गाइस हामी टक्क लाएर बिचबाट छोड्नु भएन हेर अब यहाँबाट कति 3-4 घन्टा होला हामी चाहिँ लागिरहेको छौँ आफ्नो बाटो अहिलेसम्म त बाटो राम्रै छ साथीहरू अब त्यस अगाडि मौसम चाहिँ अलि घाम लागे जस्तो नि गर्छ पानी परे जस्तो नि लाग्छ हामी चाहिँ अब धुलखेल जाँदै हो होइन धुलखेलको बाटो आइपुग्यो राम्रोसित गर्न मुला सेल्फी मात्र होइन बनेपा होइन साथी बनेपा पो पढिसक्यो धुलिखेल त गढिसक्यो नि धुलिखेल मात्रै भन्नु आएर साझा यातायातहरू कि यो के हो मैले यातायात भइसक्यो र केटा हामी चाहिँ अब यहाँ खाजा नास्ता पानी टोइलेट है के गर्ने हो गर्ने है अब यहाँ पुग्यौँ कता पुग्यौँ चौधरीमा क्यामेरा फुटाइदिएर स्कुटीहरू तातेर एकछिन आराम गरिरहेको टक्क लाएर होइन गाइजहरू बल्ल चाहिँ माकुरी बल्ल सकुन मिल रहा है कस्तो भइरहेछ राइड भन एकदम राम्रोसँग यस्तो अलि राम्रो चलायो केटाहरू ल के भन्नु सक्छ गाइड बाटो पनि सही छ होइन गाइड आउनुपर्छ
गाडीको स्पिड हामी चाहिँ अब जाँदैछौँ अब होइन लाने गर्मी छ है केटाहरू पर्किनु भयो पेट्रोल हान्नु भयो अब है केटाहरूलाई पर्किनु ओप्पा यो पछाडिको ओप्पा हाततिर लाग्यो कालो कालो जान पर्दो रहेछ अब बाहुबली झर्ना बुस्ट केटाहरू चाहिँ बुस्ट हाने स्कुटर अब हामी चाहिँ चिनमा जाने टाढा चाहिँ लास्ट टाढा रहेछ काठमाडौँबाट चाहिँ लगभग 70 नै होला है पिस नयाँ पिस रहेछ बाटो हेर्नु न केटाहरू त्यहाँ पर्खिरहेको छ होइन उकालो चाहिँ ठाडै रहेछ होइन केटा हो बाटो चाहिँ सही छ कस्तो ठाडो हो बाटो त स्कुटरले तान्नै गाह्रो माने आएको के हो होइन हो जानुपर्ने पर्छ घरिघरि कच्चीमा नि हिँड्नुपर्छ स्कुटरको पिकअप थोरै भएर अब यहाँ उस गराउनु लाग्यो हामी यो के हो यो चाहिँ हामीले चाहिँ ठक्क अफ्रिकन नाइजेरियाबाट के भने कङ्गो थाइल्यान्डबाट मिस्त्री मगाएर लिएर आएको केटाहरू चाहिँ मेला लागे जस्तो हेर के नै मेला लागे जस्तो हेर्छ त्यो झन् घोटै भएर हेर हेर्नु परेन उता भनेको ल तिमी नै हेर माटो पनि है मिस्त्रीले सही ल अब के अरे तपाईँहरूले कन्ट्याक्ट नम्बर अब लिनु होला कन्ट्याक्ट नम्बर भन त लोड क्यार निकाल बाहुबली झरनातिर हामी जाँदैछौँ अब यहाँदेखि टाढा त टाढै छ भयो भने बाटो चाहिँ अलि अप्ठ्यारो छ यहाँ चाहिँ अलि राम्रो छ कि तलपट्टि चाहिँ अलि अप्ठ्यारो थियो कोहीतिर ढल हानेको कोहीतिर राम्रो पिच छ नयाँ होइन यो गराउँदै रहेछ बाटो चाहिँ अप्ठ्यारो स्कुटीलाई चाहिँ लास्टै गाह्रो हुँदो रहेछ अझ हामी डबल आएको गाउँघर टक्क रातो माटोले गराएको घर त्यस्तो हुन्छ पो र ए अब यस्तै हुन्छ है स्कुटी ल्याएपछि यस्तै हुन्छ बाटो यस्तै छ है दौडिनु पर्छ पछाडि बस्नेहरू अब पारा गइन्छ तर हामी गइन्छ है गइन्छ नि है ल यतैबाट छिर्ने है यता बाटो छैन होला यार कताबाट
waterfall. मेरो भने बाउआ आमाले तिमीलाई कराउँदा सोल्टीसँग अगाडिको ब्रेक कस्नुपर्छ क्या यसको अगाडिको ब्रेक नलाग्ने रहेछ है अलि अगाडिको अलि अगाडिको देब्रे होइन ए भाइ अगाडिको देब्रे मर्लास राइटको अगाडिको अलिक कडा छ पछाडिको मात्रै अगाडिको त लागिहाल्छ एकको सिमरन जाने भनेको थियो नि है झर्ना जाने तर आमा यहाँ पुल कटेर धन्यवाद बाटो हो कि कुलो हो कि बाटो यस्तो छ यार बाटो आरासित राइडर हो कि मलाई चाहिँ कहिले झराएर हिँड्नु हुँदैन दौडाउँछ मात्रै यस्ता जाब क्या हो कुदाइदियो आसी कुदाइदियो चलाइदियो यस्तो जाब बाटो त हामी ट्रेल चढी भएन देख्यो हामी त्यस्तो बाटो त ट्रेल चढेर आयो ओए ओ पाइन्छ त ओए तिमी ओए त्यो छाता त मलाई दे भर यस्तो छ ठाउँ बाहुबली झर्ना आइपुग्न लाग्यो बाटो देख बाटो यस्तो छ बाटो यस्तो एउटा नेता केटा हो यो समाज त होइन ऊ प्लिस अगाडि भागिरहेको छ एकदम ल छिटो अब झर्ना लगाइसक्यो केटाहरू केटाहरू पछाडिसम्म थाकेर एकछिन बसिरहेछन् ल म चाहिँ यो ग्रुपको है लिड गरिरहेको छु यो भाइहरू अलि एकदम छुनमुन भइरहेको छ है यिनीहरूले मैले के गर्नुपर्छ भने मेरो मलाई गाइज स्कुटरको हालत चाहिँ खराब भएको छ होइन अलिक तानेन अलिक गाह्रो ल हाम्रो एकदम हिरो पिसाबाली उता गरेर फेराउन गाइज अब एकदम खोइ कता हो झर्ना गाइज आइम ओइ यही हो झर्ना फाइनली झर्ना आइपुग्यो हामी चाहिँ होइन ल यो चाहिँ ल झर्ना ऊ सानो रहेछ
लगाइ बल्ल बल्ल आइपुग्यो कति घन्टा लाग्यो हामीलाई बिहान हामी ठिक छ नि कस्तो भयो यात्रा रमाइलो भयो दुःख लाग्दैन भयो एकदम ल है अब झर्नामा गएर एकछिन आउनु पर्यो है ल ठिक छ कस्तै तल रहेछ है झर्ना त हाम्रो जाम छोड है गाइस फाइनली आइपुग्यो तल कस्तो भयो यात्रा बबाल एकदम रैला भयो कि अलिअलि यहाँ डबल लोड नतानेर पनि तनाव हामी फर्किदिएको पानी परेको छ त्यहाँबाट हामी यसो ऱ्याङ्को डोर्नेतिर लागिएको छ है एकछिनमा स्टोरियन गइसक्यो भाइको हेलो सर यस के भनिदिनु त कस्तो भयो आज राइड यस्तो बवाल बाटो पनि राम्रो छ एकदम ठिक छ होइन अलिकति उता बाटो चाहिँ पिच अलिकति छ होइन एकदम राम्रो छ तर पानीले पनि लास्ट साथी बिहानदेखि पानी परेन है एकदम रमाइलो भयो जाँदाखेरि पनि रमाइलो आउँदाखेरि पनि ठक्क पिच रोड कुण्डे आइसक्यो टक्क पानी पऱ्यो कि एकदम